खनाल जस्ता सियालहरुले बचाएको यो मुलुक हेर्नुस् त्यसकारण गर्दाखेरि ओली जस्ता सियालहरुले त हिजो पनि तपाईको अमेरिकन परियोजना एमसीजीलाई स्वीकार गर्ने एसपीबीलाई नि स्वीकार गर्ने ओली त्यति राम्रो अंग्रेजी बोल्ने अंग्रेजी बुझ्ने मान्छेलाई यस एमसीसी परियोजना इन्डो पेसिफिक स्ट्रेटजी अन्तर्गत छ त्यो अमेरिकाको पेन्टागनले हेर्छ पेन्टागन भनेको रक्षा मन्त्रालय हो त्यो कुरा बुझ्दैन ओलीले त्यो भनेको के भने खोक्रो राष्ट्रवादको तपाईको उले फोल उडेका थिए हेर्नुस् धन्न एउटा जिउँदो भीमराव जिउँदो भीमराव छन् र धन्न यो प्रश्नहरु तपाईको बाहिर आउँछ र नेपाली जनताले थाहा पाउँछन् हेर्नुस् अब अरु त सबै तपाईको जिउँदो लास हुन्छ नि मलाई शंका छ कतै भीमरावहरु पनि तपाईको कुनै तपाईको नदीमा पो खसालिने हो कि कसरी सुलो पोइजनको खुवाइदिने हो कि मलाई शंका छ हेर्नुस् किन इतिहासले देखाएको कुरा हो नि यहाँ त तपाई धेरै राजाहरु काटेको मुलुक हो यो रानीको स्वतन्त्रमा राजा मारेको मुलुक छ यहाँ यो मुलुक हो जस्तो हो आफ्नै तपाईको चाहिँ तपाईको पार्टीको सहयोगदारले आफ्नै पार्टीलाई का नेतालाई कमरेड भनी भनी तपाईको रिटिएको गर्दन रिटिएको इतिहास छ यहाँ म पार्टी भन्दा माथि उठ्छु आज हेर्नुस् र म भन्छु के भन्छु भन्दा भीमराव जस्तो व्यक्ति यदि सातैवटा प्रदेशमा सात जना मात्रै जन्मेको भए त्यस्ता सपुतहरु आज एक कपुतहरुलाई चाहिँ तह लाउन सफल हुने थिए हेर्नुस् जुन हिसाबले आज भीमरावको उचाइ बढेको छ सिंह चाहिँ गर्जिन्छन् उनी कोही बोल्न सक्दैन हेर्नुस् विजयको मुसा जस्तो भएका छन् आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा गर्नुस् अधिकांश नेताहरू आज भीमरावको अगाडि विजयको मुसा जस्तो भएर बस्नु परेको छ हेर्नुस् निहुरेर बस्नु परेको छ यता राष्ट्रवादीहरू त बाँच्नै पाउँदैन राष्ट्रवादीहरू त सत्तामा टिक्नै पाउँदैन मलाई त कता कता के लागिरहेको छ भने हेर्नुस् कतै भीमरावको पनि मदन भण्डारीको जस्तै रहस्यमय ढङ्गले तपाईँको भीमराव जस्ताहरू चार पाँचजना मैले जुन नाम लिएँ नेताहरू उहाँहरूको पनि मदन भण्डारीको जस्तै आफ्नै पार्टीका नेताहरू लागेर हेर्नुहोस् रहस्यमय ढङ्गले मृत्यु हुने त होइन मानिने त होइन भने शङ्का मलाई उब्जन थालेको छ अहिले हेर्नुहोस् हरेक रात तपाईँको म यो सोच्ने गर्छु हेर्नुहोस् हरेक दिन सोच्ने गर्छु हेर्नुहोस् किन भन्दा मदन भण्डारीले पनि राष्ट्रियताको सन्दर्भमा जुन लाइन लिनुभएको थियो विदेशी शक्तिले उहाँलाई आँखाको तारा बनाए हेर्नुहोस् र उनको हत्या गरिदियो हेर्नुहोस् तर आज उहाँकै श्रीमती राष्ट्रपति हुनुहुन्छ दुई दुई कार्यकाल भइसक्नुभयो आफ्नो श्रीमानको हत्या आजसम्म पत्ता लाग्न सकेको छैन हेर्नुहोस् आफ्नै पार्टीभित्र पनि भीमराव जाने कार्यक्रममा ओली जान छोडे हेर्नुहोस् तर्सेर किनभने भीमरावले त उसलाई त धम्की नै भए हेर्नुहोस् यति हुँदाहुँदै पनि ओलीका वरिपरिका सिआइए रहेर तपाईँको मिलिटरी चिनियाको मिलिटरी विङ्ग्ससँग सम्बन्धित व्यक्तिहरू छन् हेर्नुहोस् त्यहाँ त्यस्ता व्यक्तिहरू थिए युरोपियन युनियनको तपाईँको तलब खाएका व्यक्तिहरू उनीहरूले चाहिँ जसरी पनि तपाईँको पास गराउने हिसाबले अगाडि बढाउन खोजेका थिए बलजफ्ती गर्न खोजेका थिए त्यही परियोजनालाई हेर्नुहोस् त्यही प्रयोजनको निमित्त अर्थमन्त्रीमा तपाईँ युवराज खतिवडालाई लगियो जो अमेरिकाको प्याटेन्ट मान्छे थिए हेर्नुहोस् र उनले के कतिसम्म गरे भने 14 डकुमेन्टमध्ये हेर्नुहोस् है 14 बुदाहरूमध्ये समितिलाई समेत कार्यदललाई समेत तपाईँको 8 भन्दा तपाईँको बुधा उनले अथवा डकुमेन्ट चाहिँ खोलेनन् हेर्नुहोस् उनले गरेको राष्ट्रघात हेर्नुहोस् युवराज खतिवडाले गरेको राष्ट्रघातको कुरा गर्दैछु म हो त्यसो गरिसके पछाडि पछि बिस्तारै तपाईँको अहिलेको नयाँ सरकार बनिसके पछाडि देवाको सरकार बनिसके पछाडि जनार्दन शर्माले अर्थमन्त्रीको हैसियतले हिजो युवराज खतिवडाले के गरेछन् त राष्ट्रघात भनिसके पछाडि त्यो कुराहरू बाहिर आयो जनार्दन शर्माले बाहिर ल्याउनु भयो हेर्नुहोस् यसरी नै अहिले जनार्दन शर्माले सिसिटिभी फुटेजको कुरा आएको छ नि जसरी खोजी नीति गरेको छ नि हेर्नुहोस् विभिन्न समितिमा छलफल भएर सुरक्षाकर्मी लगाएर त्यसरी नै युवराज खतिवडाले तपाईँको जुन लुकाएका थिए 14 बुधा त्यो खोजेको भए एमसिसी पनि पास हुन्थेन राष्ट्रघात हुनबाट पनि जोगिन्थ्यो हेर्नुहोस् तर त्यो कुरा केपी शर्मा ओलीको खोक्रो राष्ट्रवादले तपाईँको ढाक्यो गगन थापाले समेत तपाईँको त्यति बेला यदि एमसिसी मार्फत अमेरिकी सेनाहरू आउँछ भने होइन नेपाल भूमिमा अमेरिकन सेनाले बुट बजार्ने कुरा जुन गरिएको छ त्यो गऱ्यो भने चारपाटा मोडियोस् मेरो तपाईँको यो संसदको पद खारेज गरियोस् सर्वस्व तपाईँको चाहिँ मेरो राष्ट्रियकरण गरियोस् भनेर समेत भन्नुभयो र नायरता खारेज गरियोस् समेत भन्नुभयो उहाँले हेर्नुहोस् तर के भयो भने अहिले पछिल्लो समयमा आएर एमसिसी पास भइसके पछाडि पटक पटक अमेरिकन सेनाहरू चाहिँ अमेरिकन जहाजहरू चाहिँ नेपालको भूमिमा ल्यान्ड हुन थाल्यो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब एमसिसी सँगसँगै त्यति बेला झुन्डेर आएको थियो एसपिपी भन्ने हेर्नुहोस् स्टेट पार्टनरसिप प्रोग्राम भन्ने हेर्नुहोस् त्यही गर्दा यो भनेको नितान्त अमेरिकाको मिलिटरी एलायन्ससँग सम्बन्धित कुरा थियो र अहिले
अमेरिकाले पटक पटक नेपाललाई यो अलायन्समा भाग लिनको निमित्त आग्रह गरिरहेको छ। तर नेपालले भाग लिने अथवा नलिने हेर्नुस् है प्रष्ट जवाब अमेरिकालाई पठाउन सकेको छैन र नेपालका अहिले तपाईको भएका संसदहरूमध्ये अधिकांशले चाहिँ यो पत्रको हामीले चाहिँ प्रतिउत्तर पठाउँदाखेरि यो एफसीपीपी अन्तर्गत हामी कुनै पनि तपाईको चाहिँ सम्झौता गर्न सक्दैनौँ। त्यसकारण गर्दाखेरि सरकारले स्पष्ट धारणा राखोस् एसपिपी परियोजना हामी चाहिँ लागू गर्न सक्दैनौँ भनेर स्वयं गगन थापाले समेत तपाईँको बोल्नुभयो। हेर्नुहोस् त्यसकारण गर्दा अब यहाँ के देखियो भने सरकार त्यसमा पनि देउवा नेतृत्वको सरकार चाहिँ हुन त हिजोदेखि नै देउवा भनेको अमेरिकन लाइनको मान्छे हो। हेर्नुहोस् नागरिकता मात्र नेपाली हो, उहाँको काम सबै अमेरिकाको लागि गर्ने, सबै तपाईँको भारतीयको लागि गर्ने भन्नु भनेको मतलब सबै विदेशीको लागि मात्र काम गर्ने व्यक्ति चाहिँ तपाईँ पात्रको रूपमा देउवालाई लिन सकिन्छ। हेर्नुहोस् त्यो पर अनुरूप अहिले देउवाले तपाईँको यो परियो चाहिँ एसपिपी प्रोग्रामको प्रतिउत्तर दिने क्रममा चाहिँ हामी यो एलायन्समा सहभागी हुनेछौँ भन्ने किसिमको भाव आउने हिसाबले पत्र लेख्दै हुनुहुन्छ र यो अहिले अड्केर बसेको छैन त। तर उहाँको के छ भने भाव चाहिँ हामी यो परियोजनामा तपाईँको सहभागी हुन्छौँ भनेको अमेरिकनको सेनाको अलायन्समा हामी सहभागी हुन्छौँ भन्ने किसिमको भाव जाने स्थिति छ। अब यो अवस्थामा माओवादी केन्द्रभित्र पनि मत बाजिएको छ, हाम्रो पार्टी नेकपा एकीकृत समाजभित्र पनि तपाईँको हाम्रो त एउटै धारणा स्पष्ट धारणा छ हामी यो एसपिपीमा तपाईँको छिर्न हुँदैन, यो परियोजनासँग हामी जोडिन हुँदैन भनेर भनिरहेका छौँ। तर नेपाली काङ्ग्रेसभित्र चाहिँ केहीले विरोध गरे पनि बहुमत तपाईँको त्यहाँका सांसदहरूले चाहिँ तपाईँको यो परियोजना अन्तर्गत हामी जाँदा नै राम्रो हुन्छ अथवा हामी कुनै न कुनै देशको अलायन्समा चाहिँ बस्नुपर्छ भनेको हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई पनि हामीले लत्याएर हेर्नुहोस् एउटा अमेरिका जस्तो महाशक्ति राष्ट्र नेपालको भूमिमा चरा गाड्न चाहन्छ त्यो कसको विरुद्धमा भन्दा नेपाललाई क्षति हुन्छ त कसको विरुद्धमा हुन्छ त्यो भन्दा चिनको विरुद्धमा हुन्छ र यही बिचमा फेरि चिनिया तपाईँको विदेश मन्त्रीको नेपाल भ्रमण भएको छ। हेर्नुहोस् र उहाँले प्रष्ट भन्नुभएको छ र चिनिया कम्युनिस्ट पार्टी सिपिसीले एउटा अहिले निर्णय गरेको छ। हेर्नुहोस् त्यो निर्णय भनेको के भने पहिला द्वन्द्वग्रस्त मुलुकहरूमा चाहिँ जुन देशमा द्वन्द्वग्रस्त छ त्यो मुलुकले बोलाए मात्रै चिनिया सेना जाने चलन थियो। हेर्नुहोस् अहिले उसले के भन्यो भने यदि चिनलाई हानि हुने जस्तो देखेमा त्यो देशले निमन्त्रणा नदिए पनि जाने भनेर त्यो नीति पास गर्यो अहिले। हेर्नुहोस् चिनिया परराष्ट्र मन्त्रालयले भनिसके पछाडि त अब अमेरिकन सेनाहरू नेपालको भूमिमा बस्ने होइन नेपालको भूमि मार्फत चिनलाई वाच गर्ने अथवा चिनलाई मार हान्ने र चिनले चाहिँ उसलाई हानि पुर्याउने ठहर गरेको कारणले गर्दा चिनिया सेना पनि तपाईँको नेपाललाई नसोधिएर नेपालको भूमिमा आउने भयो भने नेपालको यो भर्जिन ल्यान्डमा चाहिँ अमेरिकन र चिनिया सेनाकोले बुट बजार छ र तपाईँ हामी चाहिँ तपाईँको सिरिया अहिले भर्खरको नयाँ तपाईँ युक्रेनको स्थितिमा पुग्छौँ। हेर्नुहोस् युक्रेनमाथि रसियाको आक्रमण हेर्नुहोस् कसरी अमेरिकाले उत्साह्यो उसलाई युक्रेनलाई होइन कसरी युरोपियन युनियनले तपाईँ साथ दियो र पछि कसरी साथ तपाईँको छोडे र अहिले उनीहरू ध्वस्त भए दसौँ लाख जनताहरू तपाईँको चाहिँ विभिन्न देशमा शरण लिन बाध्य भए त्यसो हुँदाखेरि तपाईँ हामी पनि पोको पुन्टुरो बोकेर हाम्रा छिमेकी मुलुकहरूमा तपाईँको शरण लिन जानुपर्ने स्थिति आउँछ र हाम्रो भूमि चाहिँ अमेरिका र चिनिया तपाईँको सेनाहरूले कब्जा गर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीले पटक पटक केन्द्रीय समितिले हामीले पास गरेको के छौँ भन्दा एसपिपी परियोजनामा हामी कुनै पनि हालतमा समावेश हुन सक्दैनौँ, बरु सरकार छोड्न तयार छौँ, हाम्रा मुख्यमन्त्रीको माया छैन, हाम्रा मन्त्रीको माया छैन, प्रदेशका मन्त्रीहरूको माया छैन, विभिन्न राजनीतिक नियुक्तिमा भएका हाम्रा तपाईँको चाहिँ कर्मचारीहरूको माया छैन तर देशको स्वाधीनता र स्वाधीनताको लागि हामी चाहिँ तपाईँको यस्ता किसिमका राष्ट्रघाती परियोजनाको किनाराको साक्षी बन्न हुँदैन भन्ने चाहिँ हाम्रो पार्टीको तपाईँको धारणा रहेको छ। हेर्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाले यो एसपिपी चाहिँ राष्ट्रघाती छ अगाडि बढ्दैन भनेर भनिसक्नु भएको छ। तैपनि आज मात्रै अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसेको थियो र त्यहाँ पनि यसमा धेरै आशंकाहरू गरे, धेरै किसिमका कुराहरू उठेका छन्। अब यो स्वर बाटोबाट एसपिपी पास गर्ने भइरहेको छ, त्यो चलखेल चाहिँ भइरहेको छ र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको बारेमा पनि आशंका धेरै गरिएको छ। हो अब यसमा हेर्नुहोस् है आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा समेत यो विषयमा तपाईँको 37 साल जस्तो हेर्नुहोस् उभिएर भीमरावनले एउटा तपाईँको प्रश्न उठाउनु भएको छ। हेर्नुहोस् कतै
हाम्रो प्रधानमन्त्री हाम्रो भूमिमा त हुन्छ भनेर हेर्नु कति ठुलो प्रश्न उठाउनु भएको छ उहाँले भनेको हाम्रो प्रधानमन्त्रीले चाहिँ कसको निमित्त काम गरिरहनु भएको छ प्रधान सेनापतिको विदेश भ्रमण हुन्छ परराष्ट्र मन्त्रालयलाई जानकारी हुँदैन जानकारी छैन भन्छ अथवा जानकारी गराइँदैन के हो त्यो भित्रको रहस्य हेर्नुहोस् र अर्को कुरो भनेको तपाईँको चाहिँ यो एसपिपीको सन्दर्भमा तपाईँले जुन प्रधानमन्त्रीको कुरा गर्नुभयो देउवाको अहिले तपाईँको भित्री कुरा एउटा छ हेर्नुहोस् बाहिर जनतालाई भन्ने एउटा कुरा चाहिँ हेर्नुहोस् दुईवटा कुरा दुई चिप्रो कुरा देउवाले देखाउनु भएको छ यो विषयमा हेर्नुहोस् पहिलो कुरो भनेको उनी जसरी पनि एसपिपी अन्तर्गत अथवा अमेरिकन एलायन्स अन्तर्गत अगाडि बढ्न चाहन्छन् यो कुरामा देउवा मात्रै होइन है हिजो ओली पनि चाहन्थ्यो यो कुरामा हेर्नुहोस् अमेरिकाको ग्रिपमा जानलाई ओली पनि चाहन्थे भीमराव जस्ता सियालहरूले बचाएको यो मुलुक हेर्नुहोस् त्यस कारणले गर्दाखेरि ओली जस्ता सियालहरूले त हिजो पनि तपाईँको अमेरिकन परियोजना एमसिसीलाई स्वीकार गर्ने एसपिपीलाई स्वीकार गर्ने ओली त्यति राम्रो अङ्ग्रेजी बोल्ने अङ्ग्रेजी बुझ्ने मान्छेलाई यस एमसिसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ त्यो अमेरिकाको पेन्टागनले हेर्छ पेन्टागन भनेको रक्षा मन्त्रालय हो त्यो कुरा बुझ्दैन ओलीले त्यो भनेको के भने खोक्रो राष्ट्रवादको तपाईँको उसले फोल उडेका थिए हेर्नुहोस् ओलीले त्यसले गर्दा तर यी कुराहरू भीमराव हाम्रा सम्मानित नेता झलनाथ खनालहरू होइन चाहिँ उहाँहरूले बुझ्नुभयो बुझिसके पछाडि त्यो समिति जुन बनेको थियो कार्यदल बनेको थियो एमसिसीको सन्दर्भमा के राष्ट्रहितमा छ के राष्ट्रहितमा छैन भन्ने कार्यदलको अध्यक्ष समेत हाम्रै पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल भएको कारणले गर्दाखेरि हेर्नुहोस् उहाँहरूले चाहिँ त्यो पाना पाना केलाइसके पछाडि र भीमरावले पनि राम्रै अध्ययन गरिसके पछाडि चाहिँ आफ्नै पार्टीभित्र पनि भीमराव जाने कार्यक्रममा ओली जान छोडे हेर्नुहोस् तर्सेर किनभने भीमरावले त उसलाई त धम्की नै भए हेर्नुहोस् त्यसै कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा भीमराव जस्ता राष्ट्रवादी नेताहरू झलनाथ खनालहरू होइन जस्ता राष्ट्रवादी नेताहरूले चाहिँ त्यो परियोजना चाहिँ ओलीकै हातबाट पास गर्न चाहिँ रोके हेर्नुहोस् यति हुँदाहुँदै पनि ओलीका वरिपरिका सिआइए र तपाईँको मिलिटरी चिनियाको मिलिटरी विङ्ससँग सम्बन्धित व्यक्तिहरू छन् हेर्नुहोस् त्यहाँ त्यस्ता व्यक्तिहरू थिए युरोपियन युनियनको तपाईँको तलब खाएका व्यक्तिहरू उनीहरूले चाहिँ जसरी पनि तपाईँको पास गराउने हिसाबले अगाडि बढाउन खोजेका थिए बलजफ्ती गर्न खोजेका थिए त्यही परियोजनालाई हेर्नुहोस् त्यही प्रयोजनको निमित्त अर्थमन्त्रीमा तपाईँ युवराज खतौडालाई लगियो जो अमेरिकाको प्याटेन्ट मान्छे थिए हेर्नुहोस् र उनले के कतिसम्म गरे भने 14 डकुमेन्टमध्ये हेर्नुहोस् है 14 बुदाहरूमध्ये समितिलाई समेत कार्यदललाई समेत तपाईँको 8 भन्दा तपाईँको बुधा उनले अथवा डकुमेन्ट चाहिँ खोलेनन् हेर्नुहोस् उनले गरेको राष्ट्रघात हेर्नुहोस् युवराज खतौडाले गरेको राष्ट्रघातको कुरा गर्दैछु म हो त्यसो गरिसके पछाडि पछि बिस्तारै तपाईँको अहिलेको नयाँ सरकार बनिसके पछाडि देउवाको सरकार बनिसके पछाडि जनार्दन शर्माले अर्थमन्त्रीको हैसियतले हिजो युवराज खतौडाले के गरेछन् त राष्ट्रघात भनिसके पछाडि त्यो कुराहरू बाहिर आयो जनार्दन शर्माले बाहिर ल्याउनु भयो हेर्नुहोस् यसरी नै अहिले जनार्दन शर्माले सिसिटिभी फुटेजको कुरा आएको छ नि जसरी खोजनीति गरेको छ नि हेर्नुहोस् विभिन्न समितिमा छलफल भएर सुरक्षाकर्मी लगाएर त्यसरी नै युवराज खतौडाले तपाईँको जुन लुकाएका थिए 14 बुदा त्यो खोजेको भए एमसिसी पनि पास हुन्थेन राष्ट्रघात हुनबाट पनि जोगिन्थ्यो हेर्नुहोस् तर त्यो कुरा केपी शर्मा ओलीको खोक्रो राष्ट्रवादले तपाईँको ढाक्यो र उनले ढाक्न सफल भए केही समयको लागि तर अन्तमा त्यो सबै उदाङ्ग भयो हेर्नुहोस् छर्लङ्ग भयो केपीले कति राष्ट्रघात गरेको रहेछ प्रदीप गेवालले कति राष्ट्रघात गरेका रहेछन् प्रदीप गेवालीले अमेरिका नै गएर उनका समकक्षी माइक पेम्पियोसम्म समक्ष उनले आइपिएसमा तपाईँको प्राइमेरी तपाईँको हस्ताक्षर गरेको कुरा बाहिर आयो हेर्नुहोस् नेकपा फुट्नुको एउटा कारण त्यो पनि थियो हेर्नुहोस् उनले ढाँटे तर नेपालमा आएर ओलीले जे हराएको थिए त्यही काम गरेर आए सैनिक गठबन्धनलाई नेपाललाई जोडेर आए तर उनले नेपालमा आउँदाखेरि पार्टीको सचिवालय बैठकमा यो कुरा ढाँटे मैले कुनै पनि पत्रमा साइन गरेको छैन त्यस कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रघात राष्ट्रघात जे भनिएको छ एमसिसी नेपालको हितमा छ भनेर भन्ने मान्छे प्रदीप गेवाली हेर्नुहोस् ठुलो स्वरमा हेर्नुहोस् त्यस कारणले गर्दाखेरि केपी ओलीको सरकारले पनि राष्ट्रघात गर्यो अहिलेको सरकारले पनि त्यो राष्ट्रघात गरेको कदमलाई तपाईँको सच्याउनुपर्ने ठाउँमा झन् देउवाले त्यसमाथि थप दिनुभयो हेर्नुहोस् हालाकि व्याख्यात्मक टिप्पणी भनेर जुन 12 बुदा निकालिएको छ त्यो त्यत्तिकै निकालेको कुरा चाहिँ होइन त्यसको केही न केही अर्थ चाहिँ छ तर अमेरिकाले नमानेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ अमेरिकाले त्यो मान्दै मानेको छैन भनेपछि यो के हुन्छ भने हिजो हजुरबाउले बिरालो बाँधेर श्राद्ध गरेका थिए
होइन अब अहिले नातिले बिरालो वरिपरि कोही छैन तपाईले बिरालो बाँधेर खोजेर ल्याएर पनि बाँधेर चाहिँ श्राद्ध गरी परम्परा छ नि हो त्यो जस्तो चाहिँ अहिले भयो हेर्नुस् त्यसैले गर्दा राष्ट्रघात गर्ने कितामा क्रममा हेर्नुस् है राष्ट्रघात गर्ने क्रममा चाहिँ हिजो महाकाली सन्धि सन्धि गर्दा पनि ओली र देवासँगसँगै काँध जोडेर गरे आउनु हेर्नुस् र अहिले एमसीसीको सन्दर्भमा पनि जति देउवाले राष्ट्रघात गर्नुभएको छ केपी शर्मा ओलीले पनि त्यतिकै राष्ट्रघात त्यो साझेदारी घाँटी जोडेर नि तपाईँको यो राष्ट्रघात भएको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब अहिले आज तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यति ठुलो प्रश्न उठ्यो पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको समाजनेता माधव कुमार नेपाल त्यहीँ हुनुहुन्छ त्यही समितिमा होइन अब एमालेकै त वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष होइन ईश्वर पोखरेल हुनुहुन्छ प्रदीप गेवाले त्यहीँ हुनुहुन्छ जो एमसिसी गर्नै पर्छ भनेर तपाईँको अड्डी कसेर घुँडा कसेर लागे त्यसले गर्दा उनीहरूको अगाडि भीमरावले जुन हिसाबले हाम्रो सुरक्षा र परराष्ट्र नीति कहाँ पुग्यो हामी कतै कानुनै बनाएर देश विलयत गर्दै छैनौँ कानुनै बनाएर वैधानिक रूपमै नेपालको सुरक्षा संयन्त्र चाहिँ अमेरिकाको हातमा तपाईँको लाँदै त छैनौँ दिँदै त छैनौँ किस्तीमा हालेर रातो कार्पेट ओछ्याएर अमेरिकन सेनाहरूलाई तपाईँको नेपालमा भित्राउँदै छैनौँ भन्ने प्रश्न आज जुन भीमरावले गर्नुभयो उहाँको कदम म त अहिले के देख्छु भने हुन त मेरो पार्टीको भन्दा फरक पार्टीको उहाँ म पार्टीभन्दा माथि उठ्छु आज हेर्नुहोस् र म के भन्छु भन्दा भीमराव जस्तो व्यक्ति यदि सातैवटा प्रदेशमा सातजना मात्रै जन्मेको भए त्यस्ता सपुतहरू आज यी कपुतहरूलाई चाहिँ तह लाग्न सफल हुने थिए हेर्नुहोस् जुन हिसाबले आज भीमरावको उचाइ बढेको छ सिंह चाहिँ गर्जिन्छन् उनी कोही बोल्न सक्दैन हेर्नुहोस् विजयको मुसा जस्तो भएका छन् आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा गर्नुहोस् अधिकांश नेताहरू आज भीमरावको अगाडि भिजेको मुसा जस्तो भएर बस्नु परेको छ हेर्नुहोस् निहुरेर बस्नु परेको छ किन निहुरिनु पऱ्यो भन्दा गल्तीको कारणले गल्ती गरियो गल्ती गरिसकेपछि त तपाईँ झुक्नु परेन ठाडो सिर्त गर्न सकिँदैन हो त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थितिको सिर्जना भएको छ अब आज तपाईँको अस्ट्रेलियाको भ्रमण हुनुहुन्छ प्रधान सेनापति हेर्नुहोस् अमेरिकन सेनाका तपाईँको अफिसरहरूले आएर प्रधान सेनापतिलाई तपाईँको सहजै भेट्छन् नेपालमा आएर हेर्नुहोस् कुनै समय लिएको हुँदैन नेपालको प्रधान सेनापति गएर अमेरिकामा गएर प्रधान सेनापतिलाई भेट्न सक्छ कहिले नेपालको प्रधानमन्त्रीले गएर तपाईँको अमेरिकाको प्रधानमन्त्रीलाई भेट्न सक्छ बाइडेनलाई भेट्न सक्छ देख्नु भएन अस्ति प्रचण्डको भारत भ्रमण हुँदाखेरि मोदीसँग भेटघाट भयो अन्तिम आरमा टुङ्गियो तपाईँ भेटघाट रद्द भएको भएन तर भारतका अथवा अमेरिकाका अथवा चिनका चाहिँ सामान्य नेताहरूले पनि आएर नेपालका प्रधानमन्त्री नेपालको प्रधान सेनापति नेपालको तपाईँको राष्ट्रपतिलाई चाहिँ तपाईँको चुट्कीको भरमा हेर्नुहोस् दुई सेकेन्डमा कल गर्ने बित्तिकै उत्तिनखेर एक घन्टाभित्रमा भेट गर्ने वातावरणको अहिले नेपालले चाहिँ नेपालका दलका नेताहरूको कमजोरीको कारणले सिर्जना भएको छ यसले के देखाउँछ भने हामी भूगोलमा सानो भए पनि मुलुक त मुलुक हो नि सार्वभौम मुलुक हो नि हाम्रो नि समान पहिचान छ नि सह अस्तित्व छ नि संसारमा जति पनि मुलुकहरू छन् उनीहरूको जुन किसिमको अस्तित्व छ त्यस्तै अस्तित्व त नेपाल पनि छ नि अझै भन्ने नै हो भने त भारतभन्दा नेपाल जे ठाउँ हेर्नुहोस् हाम्रो त भारत छोटा भाइ हो हाम्रो चाहिँ भाइ हो भारत तपाईँको उमेरको हिसाबले हुने हो नि दाइ भाइ भन्ने कुरा त कसैको ज्यान ठुलो होला कसैको सानो होला होइन त्यसरी त हुने होइन नि भूगोलको आधारमा हुने होइन नि दाइ भाइ भनेको नेपाल कहिले जन्मियो भारत कहिले जन्मियो हो त्यो आधारमा हुने हो तर यहाँले के भइरहेको छ भने भारतले चाहिँ नेपाललाई चाहिँ एउटा आफ्नो तपाईँको वान अफ द स्टेट अफ द इन्डिया हेर्नुहोस् त्यो हिसाबले हेरिरहेको छ हेर्नुहोस् इन्डियाकै एउटै प्रान्त हो हामीले नै यिनीहरूलाई चलाउने हो हामीले नै यिनीहरूको सरकार परिवर्तन गर्ने हो र यिनीहरू दामा गरे भने अरू छिमेकी राष्ट्रसम्म तपाईँको हात अगाडि बढाए भने अथवा त्यस्तै किसिमको क्रियाकलाप गऱ्यो भने हामीले कान निमट्ने र सरकार परिवर्तन गर्ने चाबी पनि हामीसँग छ यिनीहरू त स्क्रिन मात्रै हुन् रिमोट हामीसँग छ हामीलाई जुन च्यानल हेर्न मन लाग्यो होइन कहिले देवा च्यानल हेर्न मन लाग्ला कहिले उरी च्यानल हेर्न मन लाग्ला कहिले पर्सनल च्यानल हेर्न मन लाग्ला त्यो अनुसार चाहिँ हामी च्यानल परिवर्तन गर्न सक्षम छौँ भन्ने कुरा चाहिँ भारतले पनि देखाएको छ र यतिखेर आएर के भयो भने पहिला भारतको आँखाबाट हेर्थ्यो अमेरिकाले नेपाललाई हेर्नुहोस् अहिले अमेरिकाले सोझै आफ्नो आँखाले हेर्न थाल्यो नेपाललाई हेर्नुहोस् अब यसो हुँदाखेरि नेपाल चाहिँ त्रिपक्षीय तिनवटा मुलुकको भारत चिन र अमेरिकाको चाहिँ तपाईँको यो रणमैदानको रूपमा प्ले ग्राउन्डको रूपमा चाहिँ नेपाल चाहिँ अहिले हुने स्थिति आयो यो कस्तो भयो भने हामी स्ट्राटेजिक हिसाबले पनि भौगोलिक हिसाबले पनि हामी चाहिँ त्यस्तो किसिमको मुलुकको रूपमा चाहिँ अस्तित्वमा बस्न चाहिँ बाध्य भयौँ
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले विदेशीको त्यसमा पनि संसारका महाशक्ति राष्ट्रहरूको आँखाको तपाईँको चाहिँ गढेको चाहिँ मुलुकको रूपमा चाहिँ नेपाल चाहिँ रहन गयो हेर्नुहोस् यो हुँदाखेरि अब के देखियो भने अहिले तपाईँ जुन हिसाबले हाम्रा सांसदहरूले केही हातकौलामा गर्ने सांसदहरूले फेरि हातकौलामा गर्ने सांसदहरूले राष्ट्रियताको सन्दर्भमा एमसिसीको सन्दर्भमा नागरिकताको सन्दर्भमा सिमानाको सन्दर्भमा आवाज उठाइरहनु भएको छ जस्तै प्रेम सुवाल दुर्गा पौडेल भीम रावल होइन हाम्रै पार्टीका समाज नेता झलनाथ खनाल लगायतका नेताहरूले आवाज उठाइरहनु भएको छ अब यसमाथि हामीले बल पुर्याउन पर्यो वस्तुमा हैसी गर्न पर्यो यदि राष्ट्र चाहिन्छ भने हेर्नुहोस् है यो राष्ट्र चाहिन्छ भने चाहिँ हामीले हस्तीमा हस्ती गर्नु पऱ्यो र उहाँहरूलाई शक्ति प्रदान गरेर चाहिँ राष्ट्रवादी शक्तिहरूलाई चाहिँ बलियो बनाउनु पऱ्यो हेर्नुहोस् संसारको इतिहास छ तपाईँलाई म इतिहास भन्छु एकपटक कुनै पनि मुलुक विदेशीको पन्जामा गइसके पछाडि त्यो फिर्ता भएर खाएको इतिहास छैन हेर्नुहोस् कुनै पनि मुलुक विदेशीको पन्जामा गएछ त गयो सक्यो त्यो मुलुक अहिले सिक्किम सिक्किम भनेर पाउँछ उसले भारतको भइसक्यो त्यो त हेर्नुहोस् फेरि स्वतन्त्र सिक्किम भन्नै पाउँदैन त्यो सक्दै सक्दैन हो त्यस्तै जस्तै भुटान भारतको सुरक्षा अम्ब्रेलामा छ ऊ त्यसबाट हट्नै सक्दैन अहिले हेर्नुहोस् भारतको सुरक्षा अम्ब्रेलाबाट भुटान हट्नै सक्दैन त्यसले गर्दा अब अमेरिकाको सुरक्षा अम्ब्रेलाबाट अथवा उसको पन्जाबाट नेपाललाई पनि त्यही किसिमको खतराको चाहिँ घन्टी बजेको छ त्यसो हुँदाखेरि अमेरिका मात्रैले होइन कि चिन र भारतले समेत नेपाललाई त्यो स्थितिमा पुर्याउने स्थिति भइसके पछाडि अब हामी युक्रेनको परिस्थितिमा अझ भनौँ विध्वंस पुनः विध्वंस संरचना नै खरानी हुने स्थितिमा अथवा मानवको अस्तित्व नै समाप्त हुने स्थितिमा त्यो स्थितिमा किन भन्दा उनीहरूले तपाईँ आणविक हतियारहरू प्रयोग गर्छन् हेर्नुहोस् त्यसो हुँदाखेरि त तपाईँको हामी सो त तपाईँको सकिन्छौँ हेर्नुहोस् हो यो परिस्थितिमा पुर्याउनुको निमित्त अहिलेको सरकार त्यसमा नि शेरबहादुर देउवाले चाहिँ ठुलो भूमिका हेर्नुहोस् खलनायकको तपाईँको भूमिका चाहिँ खेलिरहनु भएको देखिन्छ हेर्नुहोस् अब एसपिपीको बारेमा विभिन्न खालका टिका टिप्पणीहरू भएपछि यो विषय विवादित बनेपछि गत महिना नेपाली सेनाले कुनै प्रक्रिया अगाडि बढेको छैन एसपिपीको बारेमा भनेर एउटा विज्ञप्ति नै जारी गरेको थियो होइन अब अहिले सत्तापक्षको समर्थन बिना सहयोग बिना नेपाली सेनाले मात्रै यो एसपिपी पास गर्न सक्छ होइन अस्ति मात्रै एक महिना अगाडि मात्रै होइन यत्रो ठुलो विवाद आएको नेपाली सेनाले पत्राचार गरेको कुरा आइसके पछाडि नेपाली सेनाका प्रधान सेनापति परमराम शर्माले यही समितिमा गएर बोल्नुभएको थियो हेर्नुहोस् के भन्नुभयो भने हामीले अमेरिकालाई जुन किसिमको विपद व्यवस्थापनको निमित्त सहयोग गर भनेर चिठी पठाएका थियौँ त्यो चिठीको पदार्थ हामीले परराष्ट्र मन्त्रालयमा पठाएका थियौँ प्रधानमन्त्रीको कार्यालयमा नै पठाएका थियौँ स्पष्ट भन्नुभएको छ नि उहाँले हेर्नुहोस् गृह मन्त्रालय सबै ठाउँ रक्षा मन्त्रालयमा नि पठाएका थियौँ प्रष्ट भन्नुभएको छ तर तत्कालीन रक्षा मन्त्री र प्रधानमन्त्रीको हैसियतले ईश्वर पोखरेलले नि मलाई थाहा छैन भन्नुभयो प्रधानमन्त्री केपी शर्माले नि मलाई थाहा छैन नेपाली सेनाले कसरी पठाए सरकारलाई जानकारी नगराइकन भने जस्तो नालायक हेर्नुहोस् निर्लज्ज चाहिँ जवाब दिनुभयो भनिसके पछाडि यहाँ के देखिसक्यो भन्दा नेपाली सेना र सरकार बिच पनि दूरी बढेको जस्तो देखिसक्यो हेर्नुहोस् त्यस कारणले गर्दा नि अहिले यो परिस्थिति सिर्जना भएको हुनसक्छ अब अहिले सरकार के भन्छ परराष्ट्र मन्त्रालय जानकारी छैन भन्छ नेपाली सेनाका प्रधान सेनापति विदेश गइसकेको भ्रमण हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई थाहा छैन त्यहाँ जानकारी गराएर जानुपर्छ हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई जानकारी गराएर यो विषयमा छलफल गर्ने होइन र यो विषयमा चाहिँ तपाईँको दुई देशको बिच चाहिँ तपाईँको दुवै देशलाई हित हुने भएको कारणले गर्दाखेरि सैनिकसँग सेनासँग सम्बन्धित विभिन्न लजिस्टिक सामानहरू चाहिँ तपाईँको सहयोग लिने सन्दर्भमा हामीले हस्ताक्षर गरेर आउँछौँ यो विषयमा गर्दाखेरि के हुन्छ होइन यो हस्ताक्षर गर्न मिल्छ कि मिल्दैन हुन्छ कि हुँदैन भनेर त्यो समितिमा सुधेर जानुपर्ने तर आज भीमरावको कुरा सुन्दाखेरि त कुनै पनि तपाईँको सोधपुछ भएको रहन्छ धन्न एउटा जिउँदो भीमराव जिउँदो भीमराव छन् र धन्न यी प्रश्नहरू तपाईँको बाहिर आउँछ र नेपाली जनताले थाहा पाउँछन् हेर्नुहोस् अरू त सबै तपाईँको जिउँदो लास हुन्छ नि हाम्रा पुराना बुढापाकाहरूले तर त जिउँदो लास भइस जीवित त जीवित छस् हिँडुल्ने गर्छस् तर लास जस्तो भइस भन्छ नि अरू त सबै जीवित लास जस्तो देखियो हेर्नुहोस् अहिले अब भीमरावले राष्ट्रियताको सवालमा हरेक समयमा आवाज उठाउँदै आउनु भएको छ तर अब प्रतिपक्ष भएकै हिसाबले विरोध गरौँ भन्नेहरू पनि हुन्छन् युवाको विरोध गर्दै आएको पनि धेरै छन्
आज तपाईले खोलेरै प्रशंसा गर्नुभयो हैन त्यो यस्तो हो मैले खोले पनि हेर्नुस् है यो नोट गरेर राख्नुस् राष्ट्र र राष्ट्रियताको सन्दर्भमा मैले कहिले पनि तपाईको पार्टी हेर्दिन पार्टी भन्दा माथि देश हो हेर्नुस् देश रहे भने पार्टी भन्ने कुरा अर्को पनि भन्छ के कुरा भएन र राष्ट्र र राष्ट्रियताको सन्दर्भमा जसले आवाज उठाउँछ ती व्यक्तिहरूलाई हेर्नुस् है राम्रो आवाज उठाउनेलाई देशको आवाज जनताको आवाज उठाउने भूमिको आवाज उठाउनेलाई जुनसुकै पार्टी भए पनि त्यस्ता व्यक्तिलाई हामीले समर्थन गर्नुपर्छ मैले किन पटक पटक प्रेम सुवालको नाम लिन्छु मैले किन पटक पटक दुर्गा पौडेलको नाम लिन्छु किन मैले पटक पटक तपाईको चाहिँ भीमरावको नाम लिन्छु किन मैले पटक पटक झलनाथ खनालको नाम लिन्छु भन्दा राष्ट्रियताको सन्दर्भमा आजसम्म उहाँहरू चाहिँ एक कदम पनि न डगमगाएको र न चुकेको तपाईलाई म त एउटा उदाहरण भन्छु हाम्रो समान नेता झलनाथ खनाल यो देशको प्रधानमन्त्री हुनुभयो जम्मा 7 महिना हेर्नुस् तर उहाँ छिमेकी मुलुक कुनै पनि मुलुकले चाहिँ बोलाएको अथवा त्यस्तो चाहिँ प्रस्ताव गरेर मलाई बोलाइदेऊ न भर्नुको निमित्त भनेर जानु भएन त्यसै कारणले गर्दाखेरि भारतले 7 महिनामा तपाईँको भएको सरकार ढालिदियो हेर्नुहोस् यता राष्ट्रवादीहरू त बाँच्नै पाउँदैन राष्ट्रवादीहरू त सत्तामा टिक्नै पाउँदैन मलाई त कता कता के लागिरहेको छ भने हेर्नुहोस् कतै भीमरावको पनि मदन भण्डारीको जस्तै रहस्यमय ढङ्गले तपाईँको हत्या त हुने होइन भीमराव जस्ता अरू 4-5 जना मैले जुन नाम लिएँ नेताहरू उहाँहरूको पनि मदन भण्डारीको जस्तै आफ्नै पार्टीका नेताहरू लागेर हेर्नुहोस् रहस्यमय ढङ्गले मृत्यु हुने त होइन मानिने त होइन भने शङ्का मलाई उब्जन थालेको छ अहिले हेर्नुहोस् हरेक रात तपाईँको म यो सोच्ने गर्छु हेर्नुहोस् हरेक दिन सोच्ने गर्छु हेर्नुहोस् किन भन्दा मदन भण्डारीले पनि राष्ट्रियताको सन्दर्भमा जुन लाइन लिनुभएको थियो विदेशी शक्तिले उहाँलाई आँखाको तारा बनाए हेर्नुहोस् र उनको हत्या गरिदियो हेर्नुहोस् तर आज उहाँकै श्रीमती राष्ट्रपति हुनुहुन्छ 2 कार्यकाल भइसक्नुभयो आफ्नो श्रीमानको हत्यारा आजसम्म पत्ता लाग्न सकेको छैन हेर्नुहोस् अध्ययन कार्यदलको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँको धर्मपत्री राष्ट्रपति एउटै समयमा हुनुभयो तर उहाँहरू 2 तैचुप मैचुप हुनुभयो हेर्नुहोष् भनेपछि यहाँ कति ठुलो गम्भीर षड्यन्त्र छ भन्ने कुरा प्रश्न हुँदैन त्यसैले गर्दा भीमराव झलनाथ खनाल होइन प्रेम सुवाल दुर्गा पौडेल यस्ता राष्ट्रवादी नेताहरूको समेत न यस्तै किसिमको खोतला लाम्पो हुने हो कि किनभने राष्ट्रवादीहरू त्यहाँ बाँच्नु भएको छैन नि होइन यहीँ हो तपाईँको नारायणटीभित्र त्यत्रो तपाईँ राजदरबारको वंश राजाको वंशनाश भयो हेर्नुहोस् होइन त्यो के कारणले भयो यदि भारतलाई सुरक्षा र प्रतिनिधि भारतको हातमा दिएको भए वीरेन्द्रको तपाईँ वंशनाशै हुने थिएन हेर्नुहोस् त्यो नदिएकै कारणले गर्दाखेरि देशको निमित्त ठिङ्गो उपयोगको निमित्त कारणले गर्दा हेर्नु है देश र जनता नै फर्स्ट हो भनेको कारणले गर्दाखेरि मेरो सत्ताभन्दा देश र जनता फर्स्ट हो भनेको कारणले गर्दा वीरेन्द्रको वंशनाश भएको छ हेर्नुहोस् त्यति मात्र होइन ज्ञानेन्द्रको तपाईँको गद्दी चाहिँ तपाईँको छोड्नुपर्ने कारण पनि यदि भारतलाई नेपालको सुरक्षा र राजनीति भारतको हातमा दिएको भए ज्ञानेन्द्रले 62-63 आन्दोलन पनि हुने थिएन ज्ञानेन्द्रले सत्ता छोड्नु पनि पर्थेन हेर्नुहोस् यस्तो परिस्थिति सिर्जना भएको छ नेपालमा त्यसो कारणले गर्दाखेरि हामीलाई पनि तपाईँको कता न कता तपाईँको सकाउँदै सकाइदिन्छ कि विदेशी शक्तिले हेर्नुहोस् अहिले चारैतिर अस्ति तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नि तपाईँको छलफल भयो 5,000 अमेरिकन सेना नेपालमा आइसक्यो भनेर होइन एमालेकै सांसद मोहन बानियाले भन्नुभयो हेर्नुहोस् तपाईँलाई थाहा छ 5,000 अमेरिकन सेना नेपाल भित्रिसक्यो उहाँले भन्नुभएको छ माननीय ज्यूले हेर्नुहोस् त्यसो हुँदाखेरि हामी कोही पनि सुरक्षित छैनौँ हेर्नुहोस् त्यसमा त झन् राष्ट्रघातीहरू चाहिँ बरु सुरक्षित होलान् केही समय तर तपाईँ हामी जस्ता राष्ट्रवादीहरू र राष्ट्रवादीहरूको उगाडात गर्ने चाहिँ साथीहरू त तपाईँको कोही पनि सुरक्षित छैनन् त्यस कारण मलाई शङ्का छ कतै भीमरालहरू पनि तपाईँको कुनै तपाईँको नदीमा पो खसालिने हो कि कसैले सुलो पोइजन पो खुवाइदिने हो कि मलाई शङ्का छ हेर्नुहोस् किनभने इतिहास चाहिँ देखाएको कुरो हो नि यहाँ त तपाईँ धेरै राजाहरू काटिएको मुलुक हो यो रानीको षड्यन्त्रमा राजा मारिएको मुलुक छ यहाँ यो मुलुक हो जस्तो हो आफ्नै तपाईँको चाहिँ तपाईँको पार्टीको सहयोगदाहरूले आफ्नै पार्टीलाई का नेतालाई कमरेड भनी भनी तपाईँको रेटिएको गर्दन रेटिएको इतिहास छ यहाँ हो त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रवादी नेताहरूलाई बाँच्न गाह्रो छ तै पनि यी नेताहरूले चाहिँ अहिले चाहिँ मुलुकलाई जनतालाई सजग बनाउने सन्दर्भमा मुलुकको सार्वभौमिकता बचाउने सन्दर्भमा चाहिँ उल्लेखनीय हेर्नुहोस् एउटा चाहिँ तपाईँको जनतालाई चाहिँ सुशिक्षित गर्ने सम्बन्धमा चाहिँ ठुलो काम गरेको चाहिँ मैले देख्दछु हेर्नुहोस् अब यो एसपिपीको बारेमा माओवादीको भूमिकाको विषयमा चाहिँ के भन्नुहुन्छ
माओवादीले अहिले दोधारे रणनीति अपनाएको हेर्नुस् पहिलो कुरा त उसको पार्टी पटक पटक विभाजन भएको छ हेर्नुस् 13 वर्षको 13 14 वर्षको समयमा माओवादी 13 14 टुक्रा भएर विभाजित भएको छ हेर्नुस् अहिले मोहन वैद्य एकातिर विप्लव एकातिर हैन अर्को तपाईको धरेन्द्र वास्तवहरु एकातिर हेर्नुस् यस्तै यस्तै गरेर विभिन्न ठाउँ गोपाल किराँतीहरु एकातिर हो यसै यसै गरेर प्रचण्डहरु एकातिर बाबुराम एकातिर बादलहरु फेरि एकातिर हैन यसरी विभाजित भएको स्थिति छ त्यसो हुँदाखेरि प्रचण्डलाई दुईटा कुरा हुन सक्छ हेर्नुस् एउटा आफ्नो अस्तित्व जोगाउन पनि हेर्नुस् है आफ्नो अस्तित्व जोगाउन पनि उनले जस्तो सुकै सोझेबाजी गरेर भए पनि सरकारमा बसिरहनु पर्ने स्थिति छ हेर्नुस् त्यो भनेको उनको आफ्नो प्रचण्ड भन्ने जुन शब्द छ नि हिजो त 64 63 64 सालमा प्रचण्ड भनिसकेपछि तपाईको जुमा काना उम्रिन्थ्यो हेर्नुस् नाम सुन्नेबित्तिकै हाम्रो काना उम्रिन्थ्यो जुमा हेर्नुस् कस्तो मान्छे होला यो मान्छे हैन भयंकर होला भनि लाग्थ्यो फेरि मान्छे पनि त्यस्तै थिए हेर्नुस् त्यतिखेर तर अहिले सबै साथीहरुले साथ छोड्दै गइसकेपछि आफ्नो अस्तित्वको रक्षाको लागि उनले जे पनि काम गर्न तयार भएका छन् पहिलो कुरा दोस्रो कुरा भनेको 12 बुँदे सम्झौतामा नै इनलाई चाहिँ तपाई भारतीयहरुले क बनाइसके ख बनाइसकेका छन् हेर्नुस् इनलाई त्यहाँ ल्याप्चे लाउन लाएर हैन भारतले जे भन्छ त्यही मान्न तयार हुने स्थिति हिसाबले चाहिँ इनलाई बल्ल चाहिँ भारतले नेपाल पठाएको छ हेर्नुस् सरस जीवित जिउँदो भन्नुस् न जिउँदो शरीर सहित नेपाल फिर्ता पठाएको छ हेर्नुस् नत्र भए इनी उहिले सकिसक्थे त्यसैले गर्दाखेरि प्रचण्ड आफ्नो अस्तित्व जोगाउनको निमित्त र अहिले तपाईं सरकारमा बसेपछि कमती कमसीमा पनि भएका आफ्ना साथीहरूलाई पनि जोगाउन सकिन्छ र अर्को कुरा भनेको जुन द्वन्दकालीन मुद्दा छ नि हुन्छ नि द्वन्दकालीन मुद्दा टुंगोमा नमिस्नु पुगेको कारणले गर्दाखेरि जुन सुकै समयमा पनि प्रचण्डले त आतंकवादीको बिला लाग्न सक्छ रेड कर्नर नोटिस जारी गर्न सक्छ हेर्नुस् त्यसो भएको कारणले गर्दाखेरि यो द्वन्दलाई चाहिँ हिजो द्वन्दकालीन मुद्दाहरूलाई चाहिँ यसलाई सहर्ष सल्टाउनको निमित्त र सहर्ष सल्टाउन नदिने पक्षहरूलाई आफ्नो हातमा लिएर मात्रै यो तपाईको काम अगाडि बढाउन सकिन्छ भन्नेमा उनी छन् त्यसो हुँदाखेरि अहिले अमेरिका युरोपियन युनियन र भारतले त्यो द्वन्दकालीन मुद्दालाई सहर्ष सल्टाउन दिइरहेका छैनन् हेर्नुस् त्यो प्रचण्डको घाटीमा तरबार झुन्ने दिइरहेका छन् के जतिखेर पनि त्यो तरबार घुमेर चाहिँ उनलाई तपाईको चाहिँ सुसाइड हुने स्थिति छ त्यसकारणले गर्दाखेरि उनी अब यही आफू लार्जेस्ट पार्टी भएर नै एक पटक सरकारको नेतृत्व गरेर नै हेर्नुस् है उनको चाहना छ एक पटक अझै सरकारको नेतृत्व गरेर आफ्नो सरकार भएको बेलामा चाहिँ फोर्सफुल्ली हेर्नुस् चाहिँ यो द्वन्दकालीन मुद्दालाई चाहिँ समाधान गर्ने दिशामा उनी छन् त्यसो हुँदाखेरि उनले कतिपय कुरा चाहेर कतिपय चाहिँ राष्ट्रघात चाहिँ बाध्यात्मक स्थितिले पनि राष्ट्रघात गर्न चाहिँ बाध्य भएका उनी देखिन्छन् हेर्नुस्